हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो टेक सुजन च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेवाला छौं Redmi Note 9S को बारेमा। र यो फोनको कुरा गर्दा चाहिँ Xiaomi नेपालले ग्लोबल लन्चको थ्रु Redmi Note 9S लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यो फोनको प्राइस रहेको छ 6GB र 128GB भेरिएन्टको चाहिँ 29999 रुपैयाँ, ठ्याक्कै 30000 मा चाहिँ तपाईले किन्न सक्नुहुनेछ। र Redmi Note 9 Pro को पनि त्यति नै प्राइस छ। र मैले चाहिँ यिनीहरु दुईटामा केही पनि त्यस्तो डिफरेन्स चाहिँ पाएको छैन। तैपनि तपाईहरु चाहिँ Redmi Note 9 Pro किन्दा राम्रो होला कि Redmi Note 9S किन्दा राम्रो होला भनेर कन्फ्युज हुनुहुन्छ भने यस भिडियोमा चाहिँ तपाईहरुको कन्फ्युजन दूर गर्न गइरहेको छु र तपाईहरुको टाइम वेस्ट नगरी भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला यसको प्रोसेसरको कुरा गरौँ। यसमा चाहिँ तपाईले octa core Qualcomm Snapdragon 720G को चाहिँ 8 नैनोमिटरमा फ्याब्रिकेट गरेको प्रोसेसर पाउन सक्नुहुनेछ, जुन चाहिँ Redmi Note 9 Pro मै छ। र जीपीयू को कुरा गर्दा चाहिँ Adreno 618 को जीपीयू रहेको छ। र RAM र ROM को कुरा गर्दा चाहिँ तपाईले 6GB को LPDDR4X को RAM भेट्टाउन सक्नुहुनेछ भने चाहिँ मेमोरी को कुरा गर्दा चाहिँ 128GB को UFS 2.1 को स्टोरेज बेस्ड अन टाइप को चाहिँ स्टोरेज भेट्टाउन सक्नुहुनेछ। र माइक्रो SD कार्ड स्लट को पनि 512GB सम्म तपाईले मेमोरी एक्सपान्ड गर्नको लागि अप्सन दिएको छ। र सफ्टवेयर को कुरा गर्दा चाहिँ तपाईले MIUI 12 को बेस्ट एन्ड्रोइड 10 OS को चाहिँ सफ्टवेयर भेट्टाउन सक्नुहुनेछ भने चाहिँ यसको अब डिस्प्ले तिर जाम। यसमा चाहिँ तपाईले 6.67 इन्च को चाहिँ फुल HD प्लस रिजोल्युसन को चाहिँ LCD डट डिस्प्ले देख्न सक्नुहुनेछ। र यसको रिजोल्युसन रहेको छ फुल HD 1080p नै रहेको छ भने एस्पेक्ट रेशियो को कुरा गर्दा चाहिँ 20:9 एस्पेक्ट रेशियो रहेको छ। अब यसको रियर क्यामेराको कुरा गर्दा चाहिँ तपाईले AI क्वाड क्यामेरा पाउन सक्नुहुनेछ, जसमा तपाईहरुको 48 मेगापिक्सल को चाहिँ प्राइमरी लेन्स भेट्टाउन सक्नुहुनेछ भने चाहिँ 8 मेगापिक्सल को चाहिँ अल्ट्रा वाइड एंगल देख्न सक्नुहुनेछ र 5 मेगापिक्सल को मैक्रो सेन्सर र 2 मेगापिक्सल को चाहिँ डेप्थ सेन्सर दिएको छ। र रियर भिडियो क्यापेबिलिटी को कुरा गर्दा चाहिँ तपाईले 4K 30 फ्रेम पर सेकेन्ड सम्म खिच्न सक्नुहुनेछ भने चाहिँ 1080p मा चाहिँ 120 फ्रेम पर सेकेन्ड सम्म चाहिँ तपाईले खिच्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईले जाइरो EIS को सपोर्ट पनि दिएको छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा चाहिँ तपाईले 16 मेगापिक्सल को इन डिस्प्ले सेल्फी क्यामेरा पाउन सक्नुहुनेछ। र यसको फ्रन्ट भिडियो क्यापेबिलिटी को कुरा गर्दा चाहिँ 1080p 120 FPS सम्म तपाईले खिच्न सक्नुहुनेछ। र अब यसको मेन ब्याट्रीको कुरा गर्दा चाहिँ तपाईले Redmi Note 9 Pro र Redmi Note 9S मा दुवैमा एउटै ब्याट्री रहेको छ। 5020 mAh को चाहिँ ब्याट्री भेट्टाउन सक्नुहुनेछ भने चाहिँ 18 वाट को चाहिँ वायर्ड फास्ट चार्जिङ सपोर्ट पनि इनसाइड द बक्स नै दिएको छ। र सेक्युरिटी को कुरा गर्दा चाहिँ तपाईले साइड माउन्टेड फिंगरप्रिन्ट स्क्यानर भेट्टाउन सक्नुहुनेछ भने चाहिँ AI फेस अनलक को फीचर्स पनि दिएको छ। र सेन्सरमा चाहिँ तपाईले IR ब्लास्टर, कम्पास, जाइरोस्कोप, एक्सेलेरोमिटर जस्ता थुप्रै सेन्सर दिएका छन्। र IR ब्लास्टर को कुरा गर्दा चाहिँ तपाईले टिभीहरु, एसीहरु चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ यसको थ्रुबाट। एज अ मोबाइललाई चाहिँ रिमोट पनि बनाउन सक्नुहुनेछ, र जुन चाहिँ एउटा राम्रो फिचर हो। र नेटवर्क को कुरा गर्दा चाहिँ तपाईले 4G भोल्टी नेटवर्क को सपोर्ट दिएको छ। यसमा चाहिँ तपाईले 5G पाउन सक्नुहुने छैन। र अब यसको प्राइस को कुरा गर्दा चाहिँ तपाईले मैले अघि नै भनिसकेको छु कि 29999 ले ठ्याक्कै 30000 सम्म चाहिँ तपाईले 6GB RAM र 128GB वाला भेरिएन्ट चाहिँ किन्न सक्नुहुनेछ बजारमा। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यदि तपाईहरु चाहिँ Redmi Note 9 Pro किन्दा राम्रो होला कि Redmi Note 9S किन्दा राम्रो होला भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ कन्फ्युज नपर्नु होला, किनभने एउटै फोनमा तपाईको एउटै फिचर्स छ, एउटै स्पेक छ, तर नाम मात्र फरक भएर चाहिँ नेपालमा लन्च गरेको छ। र यदि तपाईहरुलाई चाहिँ Redmi Note 9S किन्छु भनेर चाहिँ मन छ भने त्यो पनि किन्न सक्नुहुनेछ र Redmi Note 9 Pro पनि किन्न सक्नुहुनेछ। र यही नै थियो Redmi Note 9S को स्पेक्स र प्राइस। र दुईटामा चाहिँ Redmi Note 9 Pro र Redmi Note 9S मा चाहिँ के डिफरेन्स छन् भनेर चाहिँ मैले क्लियर गरिदिएको छु। यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो भने लाइक एन्ड शेयर पनि गरिदिनु होला। र आउँदो दिनमा चाहिँ म यस्तो भिडियो दिनदिनै अपलोड गरिरहेको हुन्छु। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला यदि तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने। र आजलाई चाहिँ हजुरहरुबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।